This is Galaxy News Hour live. महामारी र आर्थिक शिथिलताले उपभोक्तालाई दैनिकी चलाउनै मुस्किल छ, तर बजार अचाक्ली महँगिएको छ। हरेक क्षेत्रमा व्यापारीले मन परी भाव तोकेका छन्। बजारको कुनै नियम स्वीकारेको पनि पाइदैन। उपभोग्य सामग्रीमा एक वर्षमै दोब्बरसम्म मूल्य बढेको छ। जे छोयो त्यही महँगो। बजारको अवस्था हेर्दा लाग्छ राज्यका नियमनकारी निकाय सबै सुतेका छन्। वर्षभरि खोज्दा पनि नभेटिने वाणिज्य विभाग दशैं लागेपछि चल्मलाउन थाल्छ। बजारका बेथिती नियन्त्रणको मुख्य दायित्व बोकेको यस विभागलाई अनुगमनमा निस्कने फुर्सद भने अझै भइसकेको छैन। कोठे छलफलमै व्यस्त छ। उपभोक्तामाथि यो हदको ज्यादती चलिरहँदा राज्यका निकाय किन मौन बस्छन्? आम नागरिकले दैनिक रूपमा खेप्ने यी समस्या राज्यका हर्ताकर्ताको प्राथमिकतामा किन पर्दैनन्? यी प्रश्न एकातिर छन् भने अर्कोतिर उही गरी खाने वर्गमाथि करमाथिको कर भार थोपारिएको छ। के राज्य भनेको दैनिक श्रम गरेर खाने वर्गका लागि सहुलियत वा आड भरोसा दिने होइन, कर असुल्नका लागि मात्रै हो? ग्यालेक्सी न्यूज आवरमा हामीसँग आज दैनिक उपभोग्य वस्तुमा चुलिएको महँगी र गरी खाने वर्गमाथि राज्यले थोप परेको करको भारदेखि दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटना सम्बन्धी विशेष सामग्री छन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषणका साथ उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। महाकाली नदीमा बेपत्ता जयसिंह धामीको परिवार ऋणको आहालमा। सरकारी राहत अझै पुगेन। श्रीमती भन्छिन् बालबच्चा कसरी पाल्ने? नियमनकारी निकायको निष्क्रियताले बजारमा अचाक्ली महँगी। एक वर्षमै दोब्बरसम्म मूल्य वृद्धि। निर्मम कर नीतिले उपभोक्ता थप आक्रान्त। बालुवाटार जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध रिटमा सुनवाई रोकियो। फैसला कार्तिक 15 गते। चिकित्सातर्फ नोबेल पुरस्कार 2 अमेरिकी वैज्ञानिकलाई। मानव स्पर्श सम्बन्धी अध्ययनले औषधि विज्ञानमा महत्त्वपूर्ण योगदान पुर्याएको ठहर। र साफ च्याम्पियनसिपमा नेपाल र श्रीलङ्का भिड्दै 3 अङ्कको लागि खेल्ने प्रमुख प्रशिक्षक अल्मुताइरीको भनाई। दार्चुला ब्यास गाउँका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको आज 67 दिन भयो। दार्चुलाको मालघाटबाट पारी भारतको धारचुला गस्कु हुँदै जिल्ला सदरमुकाम खलङ्गा आउने क्रममा धामी तरिरहेको तुइन भारतीय सुरक्षा बल एसएसबीले चुडाइदिएका थिए। वैदेशिक रोजगारीमा जान भिजा लगाउँछु भन्दै घरबाट बिदा भएका धामीसँगै उनको परिवारको खुसी महाकाली नदीमै विलीन भयो। राज्यले आफ्नो नागरिक बेपत्ता भएको घटनालाई लिएर छिमेकी देशसँग बलियो दाबी गर्न सकेको छैन, न त परिवारको पीडाबारे संवेदनशीलता नै देखाएको छ। घटनापछि उनको परिवारको अवस्था बुझ्न हाम्रा सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावल, क्यामेरा पर्सन पुष्कर नेपाली र दार्चुला संवाददाता राजेन्द्र धामी भारतको दार्चुला गस्कु हुँदै जोखिम मोलेर घटनास्थल पुगेका छन्। प्रस्तुत छ यो विशेष सामग्री। दर्शकहरू, यति बेला हामी दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा आइपुगेका छौँ। अब हामी दार्चुला जिल्लाको यो खलङ्गाबाट जयसिंह धामी जो तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता भए उनको गाउँ मालगाउँ जाने तयारीमा छौँ।
दर्शकहरू, हामी भारतीय मार्ग प्रयोग गरेर यो भारतीय गाडीबाट भारतको पिथौरागढ जिल्लाको यो गस्कु बजारमा आइपुगेका छौँ। यहाँ पुग्न त्यति सजिलो रहेनछ। ठाउँ ठाउँमा एसएसबीले चेक जाँच गर्ने र धारचुलाको जुन झोलुङ्गे पुल छ त्यो ठाउँबाट क्यामेरा बोकेर आउन निकै गाह्रो छ। तैपनि हामी लुखीछिपी भएर पनि यो ठाउँमा पुगेका छौँ। गस्कु बजारभन्दा पारी मालगाउँ पर्छ। जुन यो दृश्य देखिराख्नु भएको छ, 2-4वटा घरहरू छन्। दार्चुलाको यो मालगाउँ हो र जयसिंह धामीको गाउँ त्यही हो। त्यही गाउँबाट यो महाकाली नदी, तल महाकाली नदी छ, महाकाली नदीमा तुइन तरेर यो गस्कु बजार आउने क्रममा एसएसबीले चाहिँ तुइन चुडाली दिएपछि उनी महाकाली नदीमा बेपत्ता भएका हुन्। दर्शकहरू, हामी महाकाली नदीमा पुगेका छौँ। यो घटनास्थल हो जहाँ जयसिंह धामीले तुइन चढ्ने क्रममा उनको ज्यान गएको थियो। भारतीय एसएसबीले तार फुकालिदिएपछि उनको ज्यान गएको छ र उनी यही नदीमा बेपत्ता भएका थिए। र त्यो ठाउँमा हामी आइपुगेका छौँ जहाँ अहिले पनि तुइन चढेर मानिसहरू लुकीछिपी पारिपट्टि नेपाली गाउँहरूमा जाने गरेका छन्। एसएसबीले निकै कडी कडाउ गरेको छ। लुकीछिपी तुइन चढिराखेका छन्। एसएसबीले देख्यो भने रोक्न सक्छ, हामीलाई फिर्ता बोलाउन सक्छ र हाम्रो क्यामेरा पनि थुत्न सक्छ। तर पनि हामी जोखिम मोलेर अब तुइन चढेर पारिपट्टिको दार्चुलाको गाउँ जाने प्रयास गरिराखेका छौँ। जयसिंह धामी यसरी नै यो तुइनमा पारिपट्टिबाट भारतको बाटो भएर सदरमुकाम जानका लागि यो तुइनमा आइराखेका थिए। तर वारीबाट एसएसबीले तुइनको लाठा चुडाइदिएपछि तुइन काटियो र महाकाली नदीमा उनी बेपत्ता भए। अहिले बन्द छ। एसएसबीको ड्युटी नभएको बेलामा हामी तुइन लगाउने गर्छौँ। तर एसएसबी गइसकेपछि हामी ड्युटीमा आइसकेपछि हामी तुइन लगाउन तुइनलाई चाहिँ तर निकै डर छ है, लुकीछिपी गर्नुपर्ने भयो। लुकीछिपी नै गर्नुपर्छ। उहाँ सहकर्मी राजेन्द्र थामी गइसकेपछि त्यसपछि मेरो पालो, म यो तुइन चढ्नेछु र पुष्कर नेपाली क्यामेरा पर्सन जानेछु। र निकै जोखिम छ। महाकाली नदीमा यसरी तुइन तर्ने चान्सुने कुरा होइन। हामी बाध्य भयौँ, रहर होइन, त्यो गाउँसम्म पुग्ने हाम्रो लक्ष्य छ। यसरी हामी अत्यन्तै जोखिमपूर्ण यात्रा, तुइनको यात्रा तयार गरेर यहाँ नेपाली भूमिमा आइपुगेका छौँ। जयसिंह धामीलाई तुइन तार्ने त्यो समूहमा रहेका, जयसिंह धामीको समूहमा तुइन तार्ने कल्याण धामी हामीसँग हुनुहुन्छ। उहाँले नै त्यो दिन पनि तुइन तार्नु भएको थियो। यो ठाउँमा संयोगवश उहाँ नै भेटिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। त्यो तार एसएसबीले चुडाइदिएको होइन? अब खोल्यो होला सायद। अब हात लगायो, अब खोलेकै भन्नु पऱ्यो। अब हात लगाउँ त बिना हात नलगाइकन त त्यतिको अहिले कसरी खोज्नु? तपाईँ तार्ने मान्छे, तपाईँले देख्नुभयो होला नि? त्यो यतापट्टि हामी 3 जना यतापट्टि थियौँ अनि उतापट्टि त्यसो भयो। तपाईँले के देख्नुभएको थियो ठ्याक्कै त्यो बताइदिनुहोस्। अब त्यो भन्दाखेरि यस्तो भयो सर, अब त्यहाँ अब त्यो रुखबाट तपाईँले डराउनु पर्दैन होइन? डराउने कुरा त होइन। रुखबाट यस्तो हात लगाएर फोनको घुमाउने जस्तो लगाएको थियो कि देख्यौँ हामी त्यस्तै। अब दूरी पनि त्यस्तै 50-55 मिटर लामो थियो। अनि त्यति राम्रोसँग यकिन गर्न सकिन्छ। तर तार घुमाएको साँच्चै रहेछ कि घुमाउँदाखेरि तार खस्के तब के गाँठा हुन्छ नि त्यस तारको। त्यस्तो गरिराखेको एसएसबीले त्यस्तो गरिराखेको तपाईँले देख्नुभयो होला नि? त्यही देखेको थियो, देखिन्छ यताबाट देखिने भेटिन्छ त्यो। अब त्यो नगरे भने त्यो खस्ने चान्स हुँदैन सर। हाम्रा सहकर्मीको भेट संजोगले जयसिंह धामीलाई तुइन तार्ने कल्याण धामीसँग भयो। हाम्रो टोलीले उसै गरी जोखिम मोलेर महाकाली नदी पार गर्यो। तुइनमा तारिदिने तिनै कल्याण धामी नै थिए। नदी तरेर दार्चुला टेकेपछि हाम्रो टिम जयसिंह धामीको परिवारको आँगनमा पुग्यो। मालघाटको यो तुइन तरेपछि अब हामी लाग्दैछौँ जयसिंह धामीको गाउँ मालघाटतिर। मालगाउँ जाँदैछु जयसिंह धामीका परिवारलाई भेट्नका लागि। निकै उकालो रहेछ यो बाटो। त्यो पहाडीको बाटो जो देखिराख्नु भएको छ भारत हो, भारतको गस्कु बजार जो पिथौरागढ जिल्लामा पर्छ। यही गाउँ हो मालघाट, ब्यास गाउँपालिकाको वार्ड नम्बर 2। कालापानीसँग जोडिएको यो भूगोल निकै विकट छ। यहाँका बासिन्दाको जीवन निकै कठिन पनि छ। ब्यासमा बस्ने मालवासीहरू तुइन घटनापछि निकै चिन्तित छन्। हामी त्यहाँ पुग्दा गाउँवासीले यसरी पीडा सुनाए। ट्रेन तरेर जाँदाखेरि पनि एसएसबीबाट बाँच्नुपर्ने अवस्था हुन्छ। हजुर पनि त्यहाँबाट आउनु भएर राम्रै सायद पर्या रहेछ। नत्र भने एसएसबीको गस्ती त्यो ट्रेन तर्ने बेलामा देख्यो भने धेरै जटिलता दुःख। हाम्रो संयोग राम्रो भएछ होइन त? हजुर, नत्र हामीलाई पनि
हजुर पनि नमान्ने अवस्था हुन्छ। यो त्यो हामीलाई नेपाली त्यहाँ देख्ने बित्तिकै त्यहाँ रोडमा देखे पनि हामीलाई धम्काउने, हान्ने सुन्ने यस्ता डराउने खालका घटनाहरू हामीले भोग्नु परेको छ। जयसिंह धामीको सब फेला परेको छैन अहिलेसम्म। गाउँका बासिन्दाहरू के भन्दैछन् त? तपाईँहरू के अब केही पनि परेको छैन, सब फेला परेको छैन, अहिलेसम्म केही थाहै छैन सबको। जयसिंह धामीको घर जाँदै गर्दा उनकी पत्नी राजन्ती धामी छिमेकीको आँगनमा चामल केलाउँदै थिइन्। सानो छोरो आँगनमा खेल्दै थियो। हामीले तपाईँलाई भेट्न आएका हौँ भनेपछि दुधी बालक काखीमा च्याप्दै घरतिर लागिन् राजन्ती। जयसिंह धामीले रात दिनको मेहनतबाट बनाएको यो सानो पक्की घर अहिले सुनसान झै बनेको छ। परिवार पाल्न विदेशको भिसा लगाउँछु भन्दै बिहान घरबाट निस्केका जयसिंह घर फर्केनन्। महाकालीमा बेपत्ता भए, एसएसपीको शिकार बने। अहिले जयसिंहका 2 नाबालक छोरा र श्रीमती राजन्ती एक्ला बनेका छन् यो घरमा। जिन्दगीको सहारा महाकालीमा बेपत्ता भएको छ। नाबालक छोरा बाबा भन्दै तस्बिरमा जयसिंहलाई खोजिराखेका छन्। यो पीडाका बीच पनि हामीले केही सोध्नै पर्ने थियो घटनाका बारेमा राजन्तीलाई। त्यसपछि जयसिंहकी श्रीमती राजन्तीसँग हामीले केही बेर कुराकानी गर्यौँ। उहाँ चाहिँ त्यो दिन के भनेर जानुभएको थियो होइन? यहाँबाट जानु भिसा लाउनु, तल गौँडा खेका बच्चा कपडा ल्याइ पाउनु, तल नन्नुले डेनीलाई हेर्दै गए काठमाडौँ कोठाको व्यवस्था गर्दो, म डेनीलाई काठमाडौँ स्कुल पठाउनु भनेको। त्यो दिन कति बजीतिर यहाँबाट हिँडेका हुन्? यहाँबाट 7 बजे हो, कति हो टाइम नहेरेर। आज आइजाउँ लो, भोलि आउँला भनेर गएका हुन् कि उतैबाट कहीँ? दिन घर पुजाउनु अनि समस्या नाजुक छ। अब के खाउँ के लाउँछ, कमाइदिने मान्छे गयो। 6-7 लाख रुपियाँ ऋण थियो, ऋण काट्टो हुन विदेश जानु, भिसा लाउनु हुन गइहाल्नु पर्यो। अब तैँले अप्ठ्यारो छ नि, जब बच्चा कहाँ पढाउनु, कहाँ लेखाउनु, सरकारले तमी छ अब तमीले बनाइदिनु पऱ्यो। कहीँ स्वास्थ्यले सिस्tia बच्चाको मेरो रोजगारको व्यवस्था गरिदिनु पर्यो। सरकारले यो पैसा दिन्छु 10 लाख रुपियाँ दिन्छु भनेको थियो होइन परिवारलाई, त्यो थाहा के भयो? त्यो थाहा छ तपाईँलाई? दिएको छ? आइपुगेको छैन? पुगे नै दिए नै दिनु भनेको छ। त्यहाँबाट त ऋण गाड पठायो, घरबाट ऋण गाड लगाइदियो, म फर्केँ होइन लकडाउन केही कमाइ जमाइ त केही गर्नु आखेन। त्यो दिन म रोजगारीकै लागि रोजगारीको खोजी गर्छु भनेर गएका हुन् बिहान। विदेशमा भिसा लाउनु निको ठाउँ पाइगएबाट न त सेक्युरिटी गार्ड अहिले काठमाडौँ निको पाइगयो त आउने काम खोज्दु उसले नन्न खाएको ठुलो छोरा पढाइदिनु भने गएपट्टि कोठा खोज्दु उहाँ त्यो नन्न दिन खाइ हेर्दिके उहाँ सोध पाउनु गयो। परिवारको एक्लो सहारा बनेका जयसिंह धामी महाकालीमा बेपत्ता भए। अब जिन्दगी कसरी चलाउने भन्ने समस्या छ। यसकारण सरकारले दिने राहत जुन 10 लाख दिने भनेको थियो त्यो पनि यहाँसम्म पुगेको छैन। गाउँपालिकाले क्रिया खर्च भनेर मात्रै 25,000 दिएको छ। अन्य सहयोग कहीँ कतैबाट भएको छैन। यसैले परिवार झनै समस्यामा परेको छ। श्रीमान महाकालीमा बेपत्ता भएको पीडा त राजन्तीलाई छ। अब नाबालक 2टा छोराछोरीलाई कसरी हुर्काउने, जिन्दगी कसरी चलाउने भन्ने समस्या अर्कोतर्फ छ। दार्चुलाको दुर्गम गाउँका बासिन्दा आफ्नै सदरमुकाम पुग्न भारतको भुइँ टेक्नुपर्ने व्यवस्था छ। यही व्यवस्थाले राजन्ती धामीले श्रीमान गुमाइन्, नाबालकले बुबा। तर राज्यले कहिल्यै त्यहाँको दुःख देखेन। त्यो दुःख देखेर अभिभावकत्व पूरा गरेको भए, बाटोघाटो बनाइदिएको भए सायद जयसिंहले ज्यान गुमाउनु पर्दैन थियो होला। पराईबाट अन्याय हुँदा पनि आफ्ना नागरिकलाई न्याय दिलाउन अग्रसर नभएको सरकार जयसिंहका परिवारको अभिभावक कहिले बन्ला? अब केही न्युज संक्षेपमा। ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा चलाउने नचलाउने बारे सर्वोच्च अदालतले कार्तिक 15 गते निर्णय दिने भएको छ।
नेपाल र भट्टराई विरुद्ध पनि मुद्दा चलाउन माग गरिएको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासले आज सुनवाई सकिएपछि निर्णय गर्न कार्तिक 15 को मिति तोकेको हो। नेपाल र भट्टराई प्रधानमन्त्री भएका बेला मन्त्री परिषदले बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिका नाममा सार्न सजिलो हुने निर्णय गरेको थियो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियारले 2076 माघ 22 मा 2 जना पूर्व मन्त्री सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर मन्त्री परिषदको निर्णयलाई नीतिगत भन्दै अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध मुद्दा चलाएको थिएन। सङ्खुवा सभाको मादिमा एकै परिवारका 6 जनाको हत्या प्रकरणका अभियुक्तलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। अदालतले हत्यामा संलग्न भएको आरोप लागेका 4 जनालाई पूर्वपक्षका लागि जिल्ला कारागार खाँदबारीको थुनामा राख्न र 1 जनालाई बाल सुधार गृह विराटनगर पठाउन आज आदेश दिएको हो। सङ्खुवा सभाको मादी नगरपालिकामा पर्ने उम्लिङ खोला गाउँका तेज कुमार कार्की र उनको परिवारका 6 जनाको भदौ 21 गते हत्या भएको थियो। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले सोही गाउँका खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की र हस्तबहादुर कार्कीलाई पक्राउ गरेको थियो। नेकपा एमालेका सांसदहरूको विरोधका बीच राष्ट्रिय सभामा 4 वटा विधेयक अगाडि बढाइएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा खाद्य स्वच्छता तथा गुणस्तर, सार्वजनिक सेवा प्रसारण, अभिलेख संरक्षण, पहिलो संशोधन र सुरक्षण मुद्रण सम्बन्धी विधेयक अघि बढाइएको हो। ती 4 वटा विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाउन गरिएको प्रस्ताव बैठकले बहुमतले स्वीकृत गरेको छ। त्यसअघि एमालेका सांसदहरूले सभामुख अग्नि सापकोटाको भूमिकामाथि प्रश्न उठेर विरोध जनाएका थिए। सांसद खिमलाल देवकोटाले एमाले सांसदहरूको अवरोधका कारण आफूहरूले जनचासोका विषयमा बोल्न नपाएको बताए। सभामुख अग्नि सापकोटाले पदीय जिम्मेवारीबारे आफू सचेत रहेको बताएका छन्। आफ्नो भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरुद्ध गर्दै आएकामा सभामुख सापकोटाले जिम्मेवारीबारे कसैले पनि पाठ सिकाउन आवश्यक नरहेको बताएका हुन्। संघीय संसद सचिवालयले आज काठमाडौँमा गरेको कार्यक्रममा उनले संसदको असाधारण कार्यभार पूरा गर्न सबै एकताबद्ध हुनुपर्ने बताए। जनचासोका विषयमा छलफल गराएर संसदलाई जीवन्त बनाउनु आफू प्रतिबद्ध रहेको उनको भनाइ थियो। केही संसदले 18 वर्ष उमेर पुगे विवाह गर्न पाउने गरी विद्यमान कानुनी व्यवस्था संशोधन गर्न आवाज उठाएका छन्। प्रतिनिधि सभाको कानुन समितिको आजको बैठकमा सांसदहरूले 18 वर्षमा बालिग हुने भन्दै विवाहका लागि पनि सोही उमेर राख्दा उचित हुने धारणा राखेका हुन्। नेपालमा अहिले 20 वर्ष पुगे राजी खुसीले विवाह गर्न पाउने व्यवस्था छ। शारीरिक सम्बन्ध र विवाहका लागि छुट्टा छुट्टै उमेर तोकिँदा बलात्कार सम्बन्धी कसुर आकर्षित हुने भन्दै सांसदहरूले कानुन संशोधनको प्रस्ताव गरेका हुन्। यस विषयमा विज्ञसँग छलफल गरेर निर्णय लिने समिति सभापति कृष्णभक्त पोखरेलले बताए। व्यवसायीले भाडा बढाउन नपाएको विरोधमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द गरेका छन्। सार्वजनिक यातायात महासङ्घको आह्वानमा व्यवसायीले उपत्यकाभित्र चल्ने अधिकांश सार्वजनिक बस बन्द गरेका हुन्। भाडा बढाउन दबाव स्वरूप व्यवसायीले बस सडक किनारमा रोकेर आवागमन प्रभावित पारेका हुन्। सार्वजनिक सवारी साधन पातलो सङ्ख्यामा चलेकाले यात्रुहरू कोचिएर यात्रा गर्न बाध्य भए। सरकारले असार अन्तिम साता अन्तर प्रदेशमा चल्ने सवारी साधनको भाडा 20 देखि 28% बढाएको थियो। स्थानीय रुटमा चल्ने सार्वजनिक सवारीको भाडा भने बढाइएको छैन। राज्यको प्राथमिकता यतिखेर के हुनुपर्ला? आम नागरिकलाई राहत वा कर वृद्धि? उपभोक्तालाई मर्माहत पार्ने राज्यको कर नीति सम्बन्धी प्रसङ्ग नवराज पाण्डेबाट। सार्वजनिक सवारी साधन भरपर्दो नभएकाले मोटरसाइकल अहिले खास गरी मध्यम वर्गीय परिवारको पहिलो रोजाइमा पर्ने सवारी साधन हो। कामकाजीहरूका लागि मोटरसाइकल र स्कुटर अनिवार्य आवश्यकता जस्तै बनेको छ। तर यी सवारी साधनमा सरकारले एकपछि अर्को गरी कर बढाएर उपभोक्तालाई निचोरिरहेको छ। सरकारले प्रतिस्थापन विधेयक मार्फत अन्तःशुल्क 10 देखि 50% बढाइदिएपछि मोटरसाइकल र स्कुटर 25,000 रुपियाँसम्म महँगिएको छ। यसको प्रत्यक्ष मार गरेखाने वर्गमा परेको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते ल्याएको बजेटमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत हेरफेर गरे।
उनले दुई पाङ्ग्रे सवारी साधनको कर बढाए, बजेटको आकार घटाए पनि राजस्वको आकार बढाए। अर्थमन्त्री शर्माले राजस्वको लक्ष्य पूरा गर्ने एउटा माध्यम दुई पाङ्ग्रे सवारी साधनलाई देखे। उनले मोटरसाइकल र स्कुटरमा लिँदै आएको अन्तशुल्क 10 देखि 15% बढाए, जसअनुसार 125 देखि 155 सीसीका मोटरसाइकल र स्कुटरको मूल्य 15 देखि 25,000 रुपियाँसम्म बढेको छ। त्यति मात्र होइन, सडक सम्भार शुल्कमा थप 3,000 रुपियाँको भार थोपरिएको छ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि सर्वसाधारणले प्रयोग गर्ने सवारी साधनहरू भन्दा पनि केही अलिकति लग्जरियस खालका सवारी साधनहरूमा अलिकति अन्तशुल्क दर बढाइएको छ। यसले राजस्वमा पनि केही मात्रामा सकारात्मक प्रभाव पार्नेछ। केन्द्र सरकारले अन्तशुल्क बढाउँदा बागमती प्रदेश सरकारले साउनदेखि नै मोटरसाइकल र स्कुटरको दर्ता, नवीकरण र इजाजत दस्तुर बढाएर लिन थालिसकेको छ। दुवै तहका सरकारले बढ्दो चालु खर्च धान्नका लागि मोटरसाइकल र स्कुटरमा कर बढाउँदा यी साधनका प्रयोगकर्ता कामकाजी र मध्यम वर्ग हुन् भन्ने बिर्सिएका छन्। गरिखाने वर्गलाई करको बोझ परेकामा सरकारी अधिकारीलाई कुनै चिन्ता छैन। उनीहरूको ध्यान जसरी हुन्छ राजस्व बढाउनेमा केन्द्रित छ। कर मामिलाका जानकारहरू दुई पाङ्ग्रे सवारी साधनमा कर वृद्धि गर्नुलाई मध्यम वर्गलाई निचोर्ने कदम मान्छन्। मोटरसाइकल भनेको चाहिँ अत्यन्त अत्यावश्यक वस्तु। मोटरसाइकल नभए त जीवनै चल्दैन। जमाना धेरै परिवर्तन भइसक्यो, मान्छेको आय स्तर पनि बढिसक्यो, आय गर्ने माध्यमहरू पनि बढिसके, आर्थिक सामाजिक संरचनाहरू बढिसके, उत्पादनका माध्यमहरू बढिसके, मान्छेको चेतना बढिसक्यो। यो अवस्थामा यस्तो हचुवा ढङ्गले नीति लिनु चाहिँ हुँदैन। सार्वजनिक सवारी साधन भरपर्दो नभएकाले अहिले कामकाजी र मध्यम वर्गको पहिलो रुचाइ दुई पाङ्ग्रे सवारी साधन हो। सरकारी तथ्याङ्क अनुसार अहिले दुई पाङ्ग्रे सवारी साधनको सङ्ख्या 32 लाख नागिसकेको छ। कोभिडले सार्वजनिक सवारी साधनको यात्रा जोखिमपूर्ण भएकाले मोटरसाइकल र स्कुटरप्रति आकर्षण झनै बढेको छ। यस्तो अवस्थामा सहुलियत दिनुको सट्टा उल्टै कर बढाएपछि उपभोक्ता रुष्ट बनेका छन्। श्रमिकले श्रम गर्न जाँदाखेरि पनि उसले अहिले दुई चक्के प्रयोग गरेको अवस्था छ र उसले 2500बाट यो समयमा जबकि उसलाई बाँच्ने गाह्रो परिरहेको अवस्थामा चाहिँ उसले एकैचोटि 2500बाट 3500 पुर्याएको अवस्था छ। यो वास्तवमा साह्रै नै दुःखदायी र उपभोक्ता मारा सरकारको जुन विधेयक मार्फत ल्याएको छ, यो चाहिँ एकदमै सरकारले चाहिँ उपभोक्ता मार्ने नीति लिएको अवस्था देखिन्छ। भारतीय बजारमा 60,000 रुपियाँ पर्ने मोटरसाइकललाई नेपाली उपभोक्ताले 2 लाख हाराहारी तिर्नु परिरहेको छ। यस्तै ब्याङ्कबाट ऋण लिएर किन्दा ब्याजको भार पनि उस्तै चर्को छ। मोटरसाइकल प्रयोगकर्ताले इन्धनमा पनि आधा मूल्य कर बापत तिर्ने गरेका छन्। नेपालको भौगोलिक अवस्थितिका कारण दुई पाङ्ग्रे सवारी साधन अधिक जनताले उपयोग गरिरहेका छन्। तर यही वर्गलाई लक्षित गरेर सरकारले पछिल्लो समय बढाएको करका कारण उपभोक्ता प्रत्यक्ष मारमा पर्ने निश्चित छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। मोटरसाइकल विलासी साधन भन्दा पनि अब आधारभूत आवश्यकता भइसकेको छ। तर यसमाथि सरकारले कसरी कर लगाएको छ हेरौँ। दुई पाङ्ग्रे सवारीमा लिइने कर 150 सीसी सम्मको यी सवारी साधनमा भन्सार बिन्दुमा तिर्नुपर्ने करहरू भन्सार महसुल दर 13% लाग्छ भने त्यहाँ अन्तशुल्क दर 50% सम्म लाग्छ। त्यति मात्र होइन, यसमा 13% भ्याट पनि थपिन्छ। अझ त्यसका अलावा सडक निर्माण दस्तुर भनेर रु 18,000 प्रति सवारी साधन कर लाग्छ। अर्को यातायात व्यवस्था कार्यालयमा तिर्नुपर्ने कर पनि छुट्टै रहेको छ। वार्षिक कर 4500 लाग्छ। त्यो 150 सीसी सम्मको सीमा। अझ यसमा बढ्यो भने अझै यसको कर बढ्दै पनि जान्छ। वार्षिक नवीकरण शुल्क 100 रुपियाँ लाग्छ। व्यावसायिक मुनाफा त्यसमा थप 15% लाग्छ। यसको अलावा किस्ताबन्दीमा ऋणमा लिँदा ब्याज 18% सम्म वार्षिक लाग्ने गर्दछ। यस हिसाबले बाइकमा कर नै कर लाग्ने यो तथ्याङ्कले पनि हामी देख्न सक्छौँ। सीमा भन्सार कार्यालयसम्म आउनु पूर्व 1 लाख नेपाली मूल्य पर्ने दुई पाङ्ग्रे सवारी साधन नेपाल भित्रदा भन्सार र यातायात कार्यालयको करसहित व्यवसायको मुनाफा र वित्तीय भार समेत जोड्दा कम्तीमा थप 1,31,600 रुपियाँ उपभोक्ताले तिर्न बाध्य हुन्छन्। गरिखाने वर्गलाई अहिले करको बोझ होइन, राहतको आवश्यकता छ। राज्यले निचोर्ने मात्र होइन, नीति लिने तर राहत केही नदिने हो भने समृद्धिको यात्रा यहीँ रोकिन सक्छ। अब केही न्युज संक्षेपमा।
पछिल्लो 24 घण्टामा 812 जनामा कोभिड देखिएको छ। यस्तै कोभिडका 10 बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5900 जनाको PCR परीक्षण गर्दा 14% संक्रमण देखिएको हो। एन्टिजेन परीक्षणमा 218 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 366 संक्रमित थपिएका छन्। आज 1000 जना कोरोना मुक्त भएका छन्। यस्तै 1,20,000लाई कोभिड विरुद्धको खोप लगाइएको छ। अहिलेसम्म पहिलो मात्रा खोप पाउनेको संख्या 78 लाख नाघेको छ भने पूर्ण मात्रा खोप लगाउनेको संख्या करिब 64 लाख पुगेको छ। शेयर बजारमा गिरावटले आज पनि निरन्तरता पाएको छ। नेप्से परिसूचकमा आज 6.7 अङ्कको गिरावट आएको छ। आज लघुवित्त, जीवन बिमा, होटेल र अन्य बाहेकका 9 समूहले परिसूचक घटाएका हुन्। जलविद्युत र वित्त समूहको परिसूचक 2% भन्दा धेरै घटेको छ। लघुवित्त समूहको परिसूचक भने आज 1.5%ले बढेको छ। बजारमा आज दिनभर जसो नै उतार चढाव देखियो। दिनभरको उतार चढावमा परिसूचक अन्तिममा 2571 अङ्क कायम भयो। आज कारोबार रकम 3 अर्ब 62 करोड 78 लाख रुपियाँमा सीमित भएको छ। संसदीय समितिले पुनर्निर्माण प्राधिकरण अन्तर्गत विभिन्न जिल्लामा कार्यरत प्राविधिक जनशक्तिलाई पूर्वाधार निर्माणका अन्य काममा खटाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास समितिले आज विभिन्न मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गरी पुनर्निर्माण प्राधिकरणको समयावधि सकिएपछि माथतका प्राविधिक जनशक्तिलाई अन्य पूर्वाधार निर्माणमा परिचालन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। प्राधिकरण अन्तर्गत 3000 भन्दा बढी इन्जिनियर, ओभरसियर लगायत जनशक्ति कार्यरत छन्। म्याद सकिन लागेकाले प्राधिकरणले आफूले गर्दै आएको काम शहरी विकास, शिक्षा लगायत मन्त्रालयलाई असोज 1 गते नै हस्तान्तरण गरिसकेको छ। राज्यबाट उपभोक्ताले अरू सहुलियत पाएको छैन नै बजारमा उचित मूल्य तिरेर पाउनुपर्ने सेवा सुविधामा समेत व्यापारीको मनोमानी छ। नियमनकारी निकायको उपस्थिति कतै देखिँदैन। बाँकी सजना तामाङबाट। एकातिर महामारी र आर्थिक शिथिलताका कारण धेरै उपभोक्ताको नियमित आम्दानी गुमेको छ। त्यसमाथि दैनिक उपभोग्य वस्तुको बजारमा व्यापारीको मन परी छ। भान्सामा दैनिक प्रयोग हुने कतिपय वस्तुमा त गत वर्षको तुलनामा 100% नै मूल्य बढेको छ। उपभोक्तालाई राहत र सहुलियत दिनु त कता हो कता। बजारमा मौलाएका व्यतिथिमा हस्तक्षेप नगरी नियमनकारी निकायहरू देखेको नदेखे गरिरहेका छन्। चाडपर्व नजिकिएसँगै बजारमा भिडभाड बढेको छ। बजारमा भिडभाड मात्रै बढेको छैन, दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडासम्मका र मासुसम्मका सामानहरूको पनि बजार भाउ अचाक्ली रूपमा वृद्धि भएको छ। चुरोमा हेर्नुहोस्, दालमा हेर्नुहोस्, तपाईँको मासुमा होस्, जेमा होस्, तपाईँको तरकारीमा होस्, तपाईँ आलु काउलीमा होस्, सबै भाउ महँगी बढिरहेछ। 140 को तेललाई अहिले 260 लिइरहेछ। जनतालाई मार्नु परिरहेछ। तपाईँको पेट्रोलमा त्यस्तै भाउ बढेर गइसकेको छ। यो जनतालाई यो मार र पीड जनताले भोग्नुपर्ने यो दिन कस्तो होला। अघिल्लो वर्षको लकडाउनमा 155 रुपैयाँ पर्ने तोरीको तेललाई अहिले बजार भाउ 290 रुपैयाँ छ। तेलको मात्रै भाउ बढेको छैन, दैनिक उपभोग्य खाद्यान्न वस्तुदेखि लिएर लत्ता कपडा, माछा मासु लगायतका सबै उपभोग्य वस्तुहरूको मूल्य वृद्धि हुनु नियति जस्तै बनेको छ। छैन। अब सिधियो भनौँ न, हामी त एउटा नेपालमा बसेर नेपालको खानेकुरा नै खानु नपाएको जस्तै भएर पनि लास्टै भएछ। अब त लास्टै। अब बजारमा दिन प्रतिदिन महँगी बढ्दै जाँदा आक्कल झुक्कल डिपार्टमेन्टल स्टोरहरूको अनुगमन गरेर हिँड्ने सरकारी निकायले व्यापारी बचाउने मेलो गरेको नागरिकको गुनासो छ। उसको आफ्नो राम्रो हुने बेला अनुगमन गर्छ, राम्रो हुनलाई देखावटी गर्नलाई अरू बेला अनुगमनै गर्दैन। बहिनी सब पैसाको भरमा चलेको छ यहाँ। आफ्नो घर टोल छिमेकका व्यापारीहरूले दैनिक उपभोग्य वस्तुको सामानको मूल्यमा मनपरी मूल्य वृद्धि गरिसकेपछि सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमा यतिखेर भिडभाड हामी देख्न सक्छौँ। यति भिडभाड हामीले बाहिरका पसलहरूमा देखेका थिएनौँ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चाहिँ अलिकति चाहिँ खुद्रा पसलहरूमा भन्दा सुलभ भएको हुनाले हामी त्यति टाढाबाट पनि यहाँ आएर केही सामानहरू लाने
र घरको चाहिँ आवश्यकताहरू पूर्ति गर्ने गरिरहेका छौँ। यहाँ जुन सरकार आए पनि व्यापारीको पक्षपोषण गर्ने खालको सरकार भइरहेछ। त्यसैले यहाँ व्यापारी बजारहरूमा जसले जे जति गरे पनि केही कुराको पनि अनुगमन छैन। कुनै सरकार आउँदा हामीले यो विगत 5-7 वर्षदेखि भोग्दै आएको कुरा हो। अहिलेको जुन सरकार आओस् अघिल्लो सरकार होस् हामीले चाहिँ त्यो राहतको अनुभूति चाहिँ गर्न पाएको छैन। आज कमाएर भोलि नै तिर्नुपर्छ भन्ने मान्छेले त मिठो मसिनो खाउँला चाडबाड आएको बेला भन्ने कुरा पनि एकदमै दूरदराजको कुरा छ। बजार अनुगमनका लागि विभिन्न सरकारी विषयगत विभागहरू छन्। बजारमा पाइने दैनिक उपभोग्य वस्तुहरूको मूल्य, मात्रा र गुणस्तर मापन गर्नको लागि प्रत्येक जिल्लाका सहायक सिडिओलाई बजार अधिकृत तोकिएको हुन्छ। अझ नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय र प्रदेश तहका जनप्रतिनिधिहरूको बजार अनुगमनमा उपस्थिति शून्य प्राय छ, जसका कारण बजार अनुगमन र नियमन हुन सकेको छैन। जब बढी कारोबार हुन्छ, बजारमा बढी भिडभाड हुन्छ भने त्यहाँ अनुचित व्यापारिक क्रियाकलाप पनि बढी नै हुने सम्भावना हुनाले यति बेला त्यही विषय केन्द्रित हुनुपर्ने अवस्था त स्वाभाविकै हो। अहिलेको महँगीको कुरा चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई देखाएर हामी कोही पनि उम्किने अवस्था चाहिँ रहँदैन। त्यो लागत बढी तिरेको वस्तु तथा सेवालाई बजार अनुगमन गरिकन कममा बेच भनेर हामीले भन्न सक्दैनौँ। बजार अनुगमन, बजार व्यवस्थापन र बजार सुधारमा सरकारी र नियामक निकायको भूमिका र जिम्मेवारी प्रभावकारी हुन नसक्दा बजारमा उपभोक्ताको अधिकार सुनिश्चित हुन सकेको छैन। सरकारले अनुगमन गरिरहेको दाबी गरिरहे पनि बजारमा भएको मनपरी हेर्दाखेरि ती अनुगमन मौसमी कर्मकाण्डी भएको कुरा बजार मूल्य र उपभोक्ताको आक्रोशले पनि पुष्टि गर्छ। क्यामेरामा यमा थापाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत बुधबार प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि प्रदेश सरकारले त्यसलाई प्रतिष्ठाको विषय बनाएको छ। प्रदेश सरकारको नेतृत्व गरेको जनता समाजवादी पार्टी अख्तियारको विरोधमा कतै मोटरसाइकल र्याली त कतै मसाल जुलुस गरिरहेको छ। यो र्याली कुनै नेताको स्वागतमा निस्किएको लावा लस्कर होइन, न त कुनै चुनावका लागि उम्मेदवारको प्रचार। मोटरसाइकल सवारहरू सत्तारूढ जनता समाजवादी पार्टीका कार्यकर्ता हुन्। उनीहरू संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विरोधमा उत्रिएका हुन्। रौतहटको गौरमा त आइतबार जिल्ला समन्वय समितिकै ब्यानरमा विरोध निकालियो। जिल्लाभित्रका सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयका लागि बनाइएको सरकारी निकायकै ब्यानरमा एउटा संवैधानिक निकायको विरोध भयो। गौरको बीपी चोकबाट निस्किएको र्यालीमा प्रदेश सरकारका सांसद, स्थानीय सरकारका र जिल्ला समन्वय समितिका पदाधिकारीले नाराबाजी गरेका थिए। धनुषा, सप्तरी लगायतका जिल्लामा पनि जसपाका कार्यकर्ताले अख्तियार विरुद्ध प्रदर्शन गरे। गत बुधबार प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा बेटी पढाओ बेटी बचाओ कार्यक्रमका कागजात अख्तियारले छापा मारेर जफत गरेको थियो। बेटी पढाओ कार्यक्रमका लागि साइकल लगायतका वस्तु खरिद गर्दा अनियमितता भएको आशंकामा अख्तियारले छापा मारेको हो। त्यसको केही घण्टामै मुख्यमन्त्री लालबाबु राउत आफै मिडिया सामु प्रस्तुत भए। अख्तियारले छापामार शैली अपनाएको आरोप लगाए। जसपाले विज्ञप्ति जारी गर्दै अख्तियारको विरोध गरेको छ। जसरी पब्लिसिटीको लागि छापामार शैलीमा पत्रकारहरूलाई डाकेर जसरी जो कागज त्यहाँबाट लग्नु हो, यो तरिका चाहिँ बेठिक हो। प्रदेश सरकारको सबभन्दा सर्वोच्च निकाय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। त्यसकारण त्यसरी त्यहाँ गरिएको चाहिँ त्यो विधि चाहिँ मिलेको छैन। जसरी उहाँहरू जो गर्नुभयो त्यसमा हामीलाई दुःख लागेको छ। आयोगले कागजात जफत गरेपछि प्रारम्भिक छानबिन जारी रहेको र भ्रष्टाचार भएको देखिए थप अनुसन्धान अगाडि बढ्ने जनाएको छ। सबै प्रक्रिया पुगेको छ, भ्रष्टाचार भएको छैन भनेपछि भ्रष्टाचार निवारण ऐन र बमोजिम ती विषयहरू तामिलीमा जाने पनि हुन सक्छन्। अथवा चाहिँ छानबिन अनुसन्धानको क्रममा चाहिँ त्यहाँ प्रक्रियागत त्रुटि भएको छ, आर्थिक रूपमा चाहिँ अनियमितता भएको छ भन्ने खालका प्रमाणहरू, तथ्यहरू देखियो भने त्यसलाई चाहिँ अनुसन्धान र थप प्रक्रियामा पनि अगाडि जान सक्छ। त्यो भएकाले गर्दा आयोगमा कागजात आउँदैमा अथवा कागजातका आयोगले लिँदैमा अनुसन्धान प्रक्रिया थाल्दैमा आत्तिनुपर्ने केही पनि छैन जस्तो चाहिँ लाग्छ। प्रदेश सरकार पारदर्शी नभएको आरोप लागिरहँदा अख्तियारले कागजात जफत गर्दा राउत सरकार रक्षात्मक भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नु कुनै नौलो विषय होइन।
तर प्रदेश 2 मा अख्तियारको अनुसन्धान सुरु भएपछि जसरी मुख्यमन्त्री कार्यालयले प्रतिक्रिया दियो, मसाल जुलुसहरू भए, त्यसले के प्रश्न उब्जिएको छ भने अख्तियारको अनुसन्धान सुरु भएपछि मुख्यमन्त्री कार्यालय आत्तिएको त होइन। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। अब ग्यालेक्सी वेदर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो।